जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। प्रेम श्रद्धा करुणाले संलिन्छ धमिलो मन। वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। प्रेम श्रद्धा करुणाले संलिन्छ धमिलो मन। भक्ति भए भगवान कण कणमा भेटिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ। सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ। छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ। सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ। तल हेरे काँडै काँडा माथि फूल भेटिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ।
यहाँ सबैजनालाई नमस्कार छ। आजको फेरि यो नयाँ सत्रमा हामी बिल्कुल समयलाई खेर फाल्दैनौँ। सहज आसनमा बसौँ, आँखा बन्द गरौँ, गहिरो लामो श्वास 5 चोटि लिऊ। नाभिदेखि श्वासलाई लिँदै जाउँ, छोड्दै जाउँ। प्रकृतिमा विखरित सञ्जीवनी ऊर्जा हामीले श्वासको माध्यमबाट पाइरहेको छौँ। शरीरको रोम प्रतिरोम सेल्स न्युरोन्स सबैमा हामी पुर्याउन सक्दछौँ। अत्यन्त ग्रहणशीलताको भाव, प्रेम भावले हामी श्वासलाई लिँदै जाउँ, छोड्दै जाउँ। यदि हामीले 5 चोटि श्वासलाई लिइसकेको छ भने अब हामी शिथिलीकरणको अभ्यासमा जान्छौँ। यो हाम्रो ध्यान गर्नु अगाडिको प्रिपरेसन हो। यसको लागि हाम्रो शरीरलाई हेरौँ। शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधारसम्म, रोम प्रतिरोम सेल्स न्युरोन्स अङ्ग प्रत्यङ्ग सारालाई महसुस गरौँ। आफ्नो शरीरको दायाँ बायाँ, अगाडि पछाडि, तल माथि याद गरौँ। अनुभव गरौँ शरीरलाई। अन्तर हृदयदेखि भाव गरौँ, मेरो शरीर मन भावना बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल शिथिल हुँदैछ, बिल्कुल विश्राममा गइरहेको छ। अब हामी अङ्कसँग शिथिलकरणलाई बढाउँदै जान्छौँ। यहाँले प्रत्येक अङ्कसँग शरीरलाई, मनलाई, भावनालाई बिल्कुल छोड्दै जाउँ। 10 रिल्याक्स, 9 अझ रिल्याक्स शान्त, 8 अझ शान्त, अझ विश्राम, 7 6 5 4 अझ रिल्याक्स रिल्याक्स, 4 3 एउटा गहिरो विश्राम हामी जान्दछौँ, 2 अझ रिल्याक्स। अन्तमा 1 1 1 शरीर मन भावना बिल्कुल शिथिल भइरहेको छ। शरीर मन भावना बिल्कुल शिथिल भइरहेको छ यतिखेर, रिल्याक्स भइरहेको छ यतिखेर। अब हामी शून्य ध्यानको प्रथम चरणमा हामी प्रवेश गर्दैछौँ। सबैभन्दा पहिला आसनलाई स्थिर राखौँ, शरीरलाई बिल्कुल हलन चलन नगरौँ। जब शरीर हलन चलन हुन थाल्छ, मन भावना पनि हलन चलन हुन्छ। यो पहिलो शर्त हो ध्यान। शरीरलाई एउटा ठाउँमा सहज तरिकाले फिक्स गरौँ। दोस्रो कुरा, होस सजगतालाई बढाउँ। होस सजगता आफूले के गरिरहेछ भन्ने कुराको बोध गर्छ। अहिले हामी ध्यान गरिरहेको छौँ, यो वर्तमानमा ध्यान गरिरहेको छु प्रतिको बोध।
म यो गर्नु पर्थ्यो, म हिजो यो गरेँ भन्ने होइन। अहिले जे मैले तत्क्षण गरिरहेछु, गर्दैछु त्यो नै मेरो लागि रियालिटी हो। सजगता र ध्यान होसको कुरा यो। अर्को हामी प्रयास गर्दैनौँ। हामी भनिरहेको छौँ जस्ट सिटिङ डुइङ नथिङ भनेपछि कुनै पनि प्रयास जरुरी भएन। चुपचाप बसौँ, शान्तसँग, होसपूर्वक, रिल्याक्स। केही गर्नु छैन, न त केही पाउनु छ, न त यतिखेर केही गुमाउनु छ। मेरो वास्तविकता यतिखेर सजग बन्नु छ। चुपचाप, चुपचाप, मात्र चुपचाप। पूरापूर सजगता, पूरापूर होस। हामी यतिखेर चुपचाप शान्त बसिरहेको छौँ।
जति हामी चुपचाप शान्त बस्छौँ, कि त हामी मन विचार भावनासँगै अल्मलिरहेको हुन्छौँ, कि निदाउँछौँ बोरिङ भएर, होइन भने हामी बिस्तारै बिस्तारै अर्को डाइमेन्सन यानि कि हामी भित्रको शून्यता, शान्त, आनन्दको फेरि हामी अर्को महासागरमा प्रवेश गर्न थाल्छौँ। जसको लागि होस र सजगतालाई कायम गरी चुपचाप बसौँ। कुनै महत्त्वाकांक्षा, अपेक्षा, उपेक्षा, अभिलाषा, चाहना सबैलाई छाडौँ, पुरापुर छाडौँ, बिल्कुल शान्त, चुपचाप बसौँ।
पुरापुर सजगता, पुरापुर होस। हामी झन् शान्त शान्त बनिरहेको छौँ। शरीर मन भावना पुरापुर शान्त। हामी झन् शून्यताको गहिराइमा, झन् दिव्यताको गहिराइमा उन्मुख भइरहेको। चुपचाप मात्र चुपचाप बस्दै जाने। यदि कुनै आवाजहरू आइरहेको छ भने चुपचाप सुन्दै जाने। यदि हामी गहिराइमै छौँ भने झन् गहिराइलाई सघन बनाउँदै जाने। सबै कुरा चलिरहेको छ, संसार चलिरहेकै छ, हावा चलिरहेकै छ, चरा कराइरहेकै छ। बस कुनै विश्लेषण बिना चुपचाप शान्त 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 बन्दै जाने। जब शान्त बन्दै जान्छौँ हामी भित्रको शून्यता प्रज्वलित हुन थाल्छ। शून्यता सघन भइसकेपछि हामी भित्रको आलोक, हामी भित्रको उज्यालो, हामी भित्रको पूर्णता, दिव्यता सबै हाम्रो प्रज्वलित हुन थाल्छ। एउटै कुरा हो, निसक्चको सजगतामा बस्दै चुपचाप मात्र चुपचाप केही पनि नगरी अझ गहिराइमा जाउँ, झन् गहिराइमा जाउँ।
पुरापुर सजगता, पुरापुर होस, हामी झन्झन गहिराइमा प्रवेश गरिरहेका छौँ। जति शान्त, जति रिल्याक्स, त्यति नै धेरै हामी शून्यता अथवा गहिराई अथवा हामी भित्रकै खालीपनमा प्रवेश गरिरहेका छौँ।
सो सजगता हामी अत्यन्त गहिराईमा प्रवेश गरिरहेको छौँ। एउटा अपूर्व शान्ति, एउटा अलौकिक आनन्द आफूभित्रको शून्यतामा, आफैभित्रको श्वासको लयमा जानेको कति महत्त्व हुँदो रहेछ। झन् झन् भित्र प्रवेश गर्यो, त्यति त्यति नै पूर्णताको अनुभव, जति जति भित्र अनुभूत गर्यो त्यति त्यति नै आनन्द शान्तको अनुभव, जसको लागि जति चुपचाप बस्न सक्छौँ त्यति नै हामी शून्य शून्य बन्न सक्छौँ। शून्य ध्यानको उद्देश्य पनि यही नै हो। अब हामी अन्त अन्ततिर आइरहेको छौँ। त्यसपछि हामी सेलिब्रेसन गरौँला, झुमौला, नाचौँला। यो क्षणलाई एकदमै मुक्त मान्नुहोस्। यतिखेर शरीरको अवस्था कस्तो छ? यतिखेर मनको अवस्था कस्तो छ? यतिखेर भावको अवस्था कस्तो छ? कस्तो श्वास प्रश्वास चलिरहेको छ? स्टेट अफ माइन्ड, आफ्नो मन कस्तो छ, मनोदशा सबैले बोध गरौँ, 50 समय लानुभव गरौँ, ताकि सधैँ भन्ने गर्छु अर्को जो ध्यान अवस्था यी कुरालाई स्मरण गर्दछ, मिलन गर्दछ, चेतना त्यो अवस्थामा पुग्दछ। एकछिन हामी शान्त बसौँ अझै, बिल्कुल शान्त। त्यसपछि बल्ल हामी सेलिब्रेसनको लागि तयार हुन्छौँ। पुरापुर मौन।
अब हामी ध्यानबाट बाहिर निस्किने क्रममा छौँ। मनलाई इन्फर्मेसन दिउँ। अब हामी ध्यानबाट बाहिर निस्किँदैछौँ, निस्किँदैछौँ। हातहरू हल्का चलाउनु, हल्का गहिरो लामो श्वास 3 चोटि शरीरमा भावनालाई धन्यवाद, अहोभाव, ब्रह्माण्डीय चेतनालाई अहोभाव, धन्यवाद, यो प्रकृतिलाई धन्यवाद, अहोभाव, यो आनन्द र शून्यतालाई पनि धन्यवाद। तीन अहोभावको भावमा दुवै हातलाई रब गरौँ, आँखामा लगाउँ, बिस्तारै बिस्तारै हत्केला हेर्दै आँखा खोलौँ। र अब हामी सेलिब्रेसनमा जान्छौँ, मस्ती लुट्छौँ, नाच्छौँ, झुम्छौँ। त्यसको लागि तयारी हुनुहोस्। ऐसे लागे लगन मेरा हो गए मगन, ऐसे लागे लगन मेरा हो गए मगन, वो तो गली गली हरि गुण गाने लगी। महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली, मेरा रानी दीवानी कहने लगी। ऐसे लागी लगन मेरा हो गई मगन। संतों के संग रंगे मोहन के रंग, मेरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरि गुण गाने लगी। ऐसी लागी लगन मेरा हो गई मगन। ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन, ऐसी लगन, ऐसी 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 लगन लगी रे। राणा ने विष दिया मानो अमृत पिया, मेरा सागर में सरिता समाने लगी। राणा ने विष दिया मानो अमृत पिया, मेरा सागर में सरिता समाने लगी। दुख लाखों सहे मुख से गोविंद कहे, मेरा गोविंद गोपाल गाने लगी। वो तो गली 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 हरि गुण गाने लगी। ऐसे लागी लगन मेरा हो गए मगन। ऐसे लागी लगन मेरा हो गए मगन। वो तो गली गली हरि गुण गाने लगी। महलों में पली बन के जोगन चली, मेरा रानी दीवानी कहने लगी। ऐसे लागी लगन मेरा हो गई मगन। ऐसे
ऐसे लागे लगन मेरा हो गए मगन, ऐसे लागे लगन मेरा हो गए मगन। वो तो गली गली हरी गुन गाने लगी, महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली। मेरा रानी दीवानी कहाने लगी, ऐसे लागी लगन मेरा हो गई मगन। कोई रोके नहीं, कोई टोके नहीं, मेरा गोविंद गोपाल गाने लगी। ओ कोई रोके नहीं, कोई टोके नहीं, मेरा गोविंद गोपाल गाने लगी। बैठे संतों के संग रंगे मोहन के रंग, मेरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरि गुण गाने लगी, ऐसी लागी लगन मेरा हो गई मगन। ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन, ऐसी लगन, ऐसी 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 लगन लगी रे। राणा ने विष दिया मानो अमृत पिया, मेरा सागर में सरिता समाने लगी। ओ राणा ने विष दिया मानो अमृत पिया, मेरा सागर में सरिता समाने लगी। दुख लाखों सहे मुख से गोविंद कहे, मेरा गोविंद गोपाल गाने लगी। वो तो गली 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 हरि गुण गाने लगी, ऐसे लागी लगन मेरा हो गए मगन। ऐसे लागे लगन मेरा हो गए मगन। वो तो गली गली हरे गुन गाने लगी, महलों में पली बन के जोगन चली। मेरा रानी दीवानी कहाने लगी, ऐसे लागे लगन मेरा हो गई मगन। ऐसे पुरा पुरा आँखा बन्द आफ्नो श्वासलाई हेरौँ। आइरहेको श्वास गइरहेको श्वासलाई हेरौँ। शान्त बसौँ। पुरा शान्त। बिस्तारै बिस्तारै आँखा खोलौँ, शान्त शान्त भएर। अहोभावको भावमा, धन्यवादको भावमा, आनन्दको भावमा, प्रेमको भावमा बिस्तारै बिस्तारै बिस्तारै
हातखुट्टा चलाउँदै आँखा बिस्तारै बिस्तारै खुलौँ। धेरै झुम्म भएको छ भने दुईटा हातलाई रब गरौँ मजाले। नभए गहिरो लामो सास फेरौँ। फेरेर आफ्नो अनुकूल हिसाबले आँखा खोलौँ किनकि दुवै हात रब गर्दा हामीलाई फ्रेसनेस आउँछ। रब गर्नु पनि त्यतिकै होइन, हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग सम्पूर्ण रिफ्रेस हुन्छ। त्यसको कारणले गर्दा हामी अन्तिममा सधैँ रब गर्नुको कारण पनि हामीलाई फ्रेसनेस आउँछ भन्ने हो। यहाँहरू सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज शनिबारको दिन, विशेष दिन, हामीले शून्य ध्यान हामीले विगत केही हप्तादेखि हामीले गरि नै आइरहेको छौँ। युट्युबबाट पनि हामीसँग धेरैजना जोडिरहनु भएको छ, प्रतिक्रिया दिइराख्नु भएको छ। यहाँ सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज हामी केही कुराहरू गर्नेछौँ। यहाँलाई मैले हिजो पनि भनेको छु, किनकि केही कुरा जब राखिएन भने वान वे हुन्छ, त्यो त हामी युट्युबबाट पनि सिक्न सक्छौँ, जान्न सक्छौँ। दोहोरो कुरो केही भएन भने न भन्नेलाई मजा आउँछ न बस्नेलाई मजा आउँछ, कम्युनिकेसन भएन। त्यस अर्थमा कुराकानी गरौँ। कल्याणजीबाट सुरु गरौँ। माइकलाई अनम्युट गर्नुहोला। अहिलेसम्मको यो चरण, यो शनिबारको चरणबाट आजसम्म आउँदाको यहाँको आफ्नो अनुभवहरू सामान्य छोटो संक्षेपमा केही क्वेसन्सहरू छन्, जिज्ञासा छन् भने पनि यसलाई साथ गर्नुपर्छ। नमस्कार सबैजना। कल्याण सरको आवाज सानो आइरहेछ कि जोडले नजिकबाट बोल्नु पर्यो? कल्याण सर नमस्कार, सुन्ने सर? सुनिरहेछ सर। सुनिरहेछ है। नमस्कार। सर्वप्रथम त हाम्रो आदर्श गुरुलाई र सम्पूर्ण चाहिँ ध्यानमा बस्नुहुने साधक सम्पूर्णलाई हार्दिक नमन। अब अलिकति त एउटा के सहिलो भएको भने जुन सरले चाहिँ जुन यो हाम्रो कार्यक्रम सिद्धिसकेपछि नै जुन त्यो छोडिदिनु भएको छ गफ, जुन हाम्रो चाहिँ कुल्ला सरको प्रस्तावलाई स्वीकार गरेर, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ दैनिक हामी चाहिँ लगभग 15-20 मिनट चाहिँ हामी यसरी नै डिस्कस गर्छौँ कि दैनिक होइन, 3 दिन भयो, 3 दिन जे भए पनि होइन, धेरै चाहिँ कुराहरू चाहिँ साट्न पाइएको छ। यस्तो उस्तो हुने जस्तै अनुभवहरू चाहिँ साट्न चाहिँ पाइएको छ धेरै होइन। तर यो हामी 3 दिनदेखि बसिरहेछौँ। यो चाहिँ आग्रहलाई चाहिँ मानिदिनु भएको छ। आदर्श गुरुले हामीले फ्लोर छोडिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ मनमा धेरै कुराहरू चाहिँ हामीले चाहिँ व्यक्त गरिसकेका छौँ गर्न चाहिँ होइन। तैपनि यो ध्यानले चाहिँ यो चाहिँ ठ्याक्क टाइम टेबल चाहिँ अहिले बनाइदियो ठ्याक्कै होइन। काम पनि अब चाहिँ अरू केही गरेरै मन नलाग्ने बनाइदियो। भने अब यो ध्यानसँग चाहिँ लप पर्यो अब त्यस्तो भयो है। अनि यसले चाहिँ धेरै माइन्डलाई चाहिँ धेरै फ्रेसनेस बनाएको छ। जुन यो हामीले शून्यता ध्यान जुन गरिरहेछौँ, यसले चाहिँ एकदमै आनन्द, जस्तै अन्त जान खोजेको मनलाई पनि एकदम शान्त होइन, दिमागलाई पनि एकदम फ्रेस, एकदम चाहिँ दिमागमा धेरै कुराहरू आइरहने कुराहरूलाई पनि यसले कन्ट्रोल गर्न सक्ने रहेछ। आफ्नो माइन्डलाई चाहिँ क्याचमा गर्न सक्ने रहेछ यो ध्यानले चाहिँ। मैले चाहिँ यो अनुभव गरेँ होइन। अब अरू साथीहरूलाई कस्तो भएको छ? कल्याण सरलाई जुन निद्राको समस्या थियो बिहान उठ्दाको, होइन हरायो सर, त्यो भाग्यो भाग्यो सर मेरो त्यो निन्द्रा। जुन निन्द्रा कसरी भाग्यो होइन। 4:30 बजे चाहिँ यो पहिला त अलार्म लाउँथ्यो, अलार्म लाउनु नि पर्दैन अब दिमागै हजुरको सङ्कल्प जुन हो नि, यो चाहिँ एकदम टाइम टेबल चाहिँ यसले चाहिँ ठ्याक्कै बनाउँदो रहेछ। र चाहिँ उहाँले जुन सङ्कल्प गर्नुभयो नि, सुनिँदैछ? हेलो, उहाँले जुन सङ्कल्प गर्नुभयो त्यो चाहिँ दृढ सङ्कल्प गर्नुभएको हुनाले उहाँ उठ्न सक्नुभएको हो। उहाँलाई कुनै घन्टी र उसको आवश्यकता पर्दैन, मलाई त्यस्तो लाग्छ है। त्यो अनि अर्को कुरो चाहिँ के छ भने मेरो टाइम टेबल चाहिँ त्यति चाहिँ मैले चाहिँ कामहरू गर्दा अफिसमा कामहरू त्यति टाइम टेबल चाहिँ मेरो हुने। अहिले चाहिँ सबै कामहरू चाहिँ म्यानेज गरेर टाइम टेबल चाहिँ हुने गरेको छ। यो ध्यानले नै यो ध्यानकै देन हो मलाई जहाँसम्म लाग्छ होइन। यो टाइम टेबल चाहिँ ट्याक्क टाइम टेबलहरू चाहिँ मिलिरहेको छ क्या अहिले कामहरू गर्दाखेरि पनि। यो चाहिँ यसको लागि चाहिँ धेरै धेरै चाहिँ धन्यवाद। यो ध्यानको मेरो चाहिँ ऊ हो होइन। चाहिँ म आदर्श मेन सर त यो आदर्शलाई चाहिँ धेरै धेरै धन्यवाद दिन
चाहन्छु। अहिलेलाई यति राखेँ, फेरि पछि आयो भने फेरि कल्याण सरलाई एकदमै धन्यवाद। जोस् हामी समय व्यवस्थापनको कुरा, उठ्ने कुरा सामान्य कुरा न हो, तर यसले चाहिँ ध्यानको गहिराइमा जानलाई हामीलाई अझ मद्दत गर्दछ। धन्यवाद कल्याण सर। र यसै क्रममा फेरि अब हाम्रो रेवती सरले केही कुरा राखिदिनु होला, अनि क्रमैसँग हामी सबैको कुरा सुन्छौँ अनि केही कुरा राख्छौँ। आदरणीय गुरु नमन र सम्पूर्ण साधक साथीहरूलाई मेरो नमन र आदर्श गुरुलाई धेरै धेरै धन्यवाद दिन त म दिइरहेको हुन्छु र अहिले पनि दिइरहेको छु हैन। सबभन्दा पहिले अब जस्तो अब हामी अब साधकहरूले सबै ठाउँ इजी पक्कै पनि हुँदैन होला है। जस्तो बस्न अहिले हामीले उहाँले बस्नु छ आफ्नो सहज किसिमको ठाउँमा बस्नु भन्नुभएको छ। जस्तो मैले एउटा टुलमा बसेर पहिले त म अडेस लागेर बस्थेँ, अहिले नलागिकन बसेर उसमा बसिरहेको छु। तर हामी साधक साधकियाहरूलाई सधैँभरि त्यो ठाउँ उपलब्ध हुँदैन होला है। त्यस्तो बेलामा हामीले कसरी गर्ने, एउटा पहिलो कुरो भयो। अनि दोस्रो कुरो, अनि हामी जब यो उसमा अब यो टाइम हामीलाई ज्यादै छोटो लागिरहेको छ, मलाई चाहिँ मेरो चाहिँ अनुभव है। मलाई त यो यतिमै बसै गरिरहँ, अब केही काम नगर्नु जस्तै लाग्छ। बिहान कहिले होस् कहिले हुन्छ र म बस्न पाउँछु भनेर खुल्दुली भएर छिट्टो हत्तापत्ता दौडेर आएर बसिहाल्छु होइन। यसमा पनि मतलब अब साथीहरू अलि ऊ हुन्छ भनेदेखि अलिक बरु पछाडि सारेर अनि अझै धेरै लामो बस्न सकिन्छ कि। अब त म्याडमहरूलाई त गाह्रो हुन्छ यो कुराहरू गर्न। जस्तो हिजो नै सभा म्याम हामी चाहिँ हुँदै थियौँ, उहाँ जानुभएको थियो, मैले फेरि फोन गरेर बोलाएर उहाँ आएर फेरि हामी एकछिन गफ गऱ्यौँ है। हामीहरूलाई त जेन्ट्सलाई त जति टाइम पनि हामीले फुर्सदै हुँदो रहेछ। त्यसैले उहाँहरूलाई पनि होला कि अहिले मैले यति राखेँ, म फेरि पछि केही बोल्न मन लाग्यो भने बोल्छु। धन्यवाद रेवती सरलाई, एकदमै धन्यवाद छ। अब जुन उहाँले भनेको अनुसार जुन बस्ने ठाउँको अभाव, जुन स्थानको कुरामा सधैँ मैले कहिले पनि स्थानलाई प्रमुखता दिन्न, मेरुदण्ड सिधाको कुरा मात्र मैले गर्छु। त्यसकारण आसनमा त्यति धेरै हामी बढी केन्द्रित हुनु पर्दैन, किनकि सबै मान्छेको आफ्नै खालको शारीरिक संरचना हुन्छ, कसैलाई कुनै खालको रोग विशेष पनि हुनसक्छ। तर त्यो हुँदैमा फेरि सिधाइ बस्नुपर्छ, पद्मासनै खस्नुपर्छ, सिद्धासन, सुखासन, अर्ध पद्मासन बस्नुपर्छ भन्यो भने कति मान्छेको लागि डिमोटिभेट पनि हुनसक्छ, किनकि कसैलाई ढाडको प्रब्लम होला, कसैलाई खुट्टा झमझमाउने, यो सामान्य समस्याहरू भइरहन्छ। त्यसकारण यो ध्यान भनेको मैले सधैँ भन्छु, गुरु गोरखनाथको कुरा एकदमै म सम्झिन्छु, हँसिबा खेलिबा धरिबा ध्यान। हाँस्दै खेल्दै ध्यान गर्ने। ध्यानमा जब गम्भीरता र ध्यानमा आसन, कति व्यक्तिहरू आसनमा नै अल्मलिरहेको हुन्छ र हामी त्यो उपल्लो चेतना रूपान्तरणको कुरामा जान सम्भव हुँदैन। जब मान्छे एउटा आसनमा नै सामान्य एउटा बेसिक रिक्वायरमेन्टमा नै अल्मलिरह्यो भने जुन हाम्रो लक्ष्यबाट हामी विमुख हुन सक्छौँ भन्ने हो। र त्यस कारणले गर्दाखेरि ढाड सिधा पहिलो शर्त हो। अब कुनै बेला तपाईँलाई उभिएर पनि गर्न सकिन्छ, बसेर पनि गर्न सकिन्छ, आँखा बन्द नगरी पनि गर्न सकिन्छ। यो अभ्यास नै हो, यो शून्यताको अभ्यास, साक्षीको अभ्यास। हामीले जुन साक्षीको अभ्यास गर्यौँ, शून्यताको अभ्यास गर्यौँ र हँसिबा खेलिबा धरिबा ध्यानलाई जोड्यौँ भने तपाईँ हाँस्दै गर्दा, खेल्दै गर्दा, बोल्दै गर्दा सबै कुरामा पनि सचेतना मसँग छ भने, मेरो हात चलिरहेको प्रति, मेरो आँखा खुलिरहेको प्रति, मेरो ओठ चलिरहेको प्रति, मैले जे गरिरहेको छु त्यो गरिरहेको प्रति मैले यसो गरिरहेको छु, यो मेरो मेकानिकल बानी हुनु भएन। अक्सर मैले भन्छु लेडिजहरूको केस यसो गरिरहेको हुन्छ, सोध्छु मलाई थाहा हुन्न यो हात जान्छ भन्नुहुन्छ, नचल्ने यस्तो। केटाहरू पनि कसैको त्यो जुङ्गाहरूसँग यसो मिलाइराख्दो रहेछ, थाहा हुन रहेछ, त्यो चाहिँ फेरि ध्यान पाएन। त्यस कारणले गर्दा जे कुरा चाहिँ सचेतनापूर्वक मैले यो क्षणमा म गरिरहेको प्रति, मैले हल्लाइरहेको प्रति सबै कुरामा म सचेत छु भने त्यो ध्यान भयो। त्यस कारणले गर्दा हामी खालि ध्यानलाई आँखा चिम्लिने कुरामा मात्र हामी सजग नबनौँ। अर्को कुरा रेवती सरले अर्को सुन्दर कुरा भन्नुभयो, जब ध्यानको गहिराइमा जान थालिन्छ, त्यो ध्यानको गहिराइको समय र अहिलेको भौतिक समय बिल्कुल फरक हो, त्यो डाइमेन्सन नै फरक हो। त्यसले गर्दा ध्यान गर्दाको 1 सेकेन्ड यहाँको 1 घन्टा पनि हुन सक्छ। मान्छे यो अहिले जुन 2 सेकेन्ड जति लागिरहेको त्यही भइरहेको छ, यति कम भइरहेछ नि। मलाई त म त बसिसकेपछि मलाई त छोड्नै मन लागिरहेको हुँदैन कि। आभाले देखिरहेको छ, यहाँको औराबाट पनि थाहा हुन्छ, चमकबाट पनि थाहा हुन्छ, बोलीबाट पनि थाहा हुन्छ, एकदम दिव्य हो। तर यसको अर्थ यो होइन कि हामी खालि 2-3 घन्टा बस्दैमा मात्र त्यो ऊर्जा पाउँछ भन्ने होइन। अब रेवती सरले गर्नु पर्यो के हो भने, त्यो यो हामीले साध्यौँ कि यसलाई मथ्यौँ, मजाले मथ्यौँ, अब त्यो नौनी बन्यो कि त्यहाँबाट एक किसिमको दिव्यता निस्क्यो। अब यो सुगन्धलाई फैलाउनलाई, परिष्कृत गर्नको लागि
अरू बेला पनि यो भावलाई जन्माउनु पर्यो। जस्तै तपाईँ टिभी हेरिराख्नु होला, जस्तै तपाईँले परिवारसँग समय बिताइराख्नु भएको होला, त्यो बेलामा पनि यो शून्यता, यो दिव्यता, यो सजगता अब कहाँ? सुरुमा त यो उत्पादन गर्न नै गाह्रो, अब प्रोडक्सन भयो सर, अब यसलाई डिस्ट्रिब्युसन गर्नु पर्यो, च्यानलाइज गर्नु पर्यो, यही नै त हो। र 24 घण्टा पनि हामी ध्यानमय कसरी बन्ने, अब हाम्रो यसपछिको त त्यही नै हो, हामी कसरी एनी टाइम 24 घण्टा 365 दिन नै ध्यानमय कसरी बन्ने। नत्र भने मान्छेहरू कस्तो हुन्छन् भने बिहान 1 घण्टा आधी घण्टा ध्यान गर्ने, त्यसपछि बाँकी समयमा कुरा काट्ने अथवा नचाहिने सोच्ने, फेरि इरिटेसन, सफोकेसन, सप्रेसन, डिप्रेसन, अनि फेरि भनिन्छ म त ध्यान पो गर्छु 1 घण्टा। यो होइन, हामी साधक हौँ। साधक र कोही मान्छेले मन पराएर केही समय गर्नु बिल्कुल फरक। साधक भनेको साधना गर्ने, यो कुरालाई साध्ने, मत्ने र त्यसको एउटा नौनीलाई खाने, त्यसको स्मेल लिने आफूले र अरूलाई पनि स्मेललाई विखरित गर्ने काम हो। र कोही कोही मान्छे फेसिनेटको रूपमा भन्नु, मलाई मन लाग्छ अनि म ध्यान गर्छु, म ध्यानलाई प्रेम गर्छु, र ध्यानै गर्नु बिल्कुल फरक हो। त्यस कारण मैले रोज सरले अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभयो र म त भन्छु मुस्कानलाई कायम गर्दै एनी टाइम जब जब आफू सप्रेसन हुन्छ, कहिलेकाहीँ हुन्छ, मन छ हामीसँग, भावना छ, हुन्छ नै, हामी झन् साधकलाई बढी हुन्छ, किनभने संवेदनशील छौँ, हामी गुलाब जस्तै छौँ। हामीले सानो ऊर्जाले थाहा हुन्छ, हामी सानो ऊर्जाले हामीले इरिटेसन बनाउन खोज्छ, किनकि हामीसँग संवेदनशीलता छ। अब गर्नु पर्यो के त भने जब थाहा भयो नि त, सजगता भएन भने हामी इरिटेट भइहाल्यौँ। जस्तै सानो केही भयो हामी रिसाइहाल्यौँ, त्यो भनेको हाम्रो सचेतना कम भयो। जब मलाई अब इरिटेसन हुँदैछ है, मलाई स्ट्रेस हुँदैछ है, मलाई अब नराम्रो मेरो भाव आउँदैछ है भन्ने बोध जब हुन्छ, एकछिन पछि तपाईँ आफै हेर्नुहोस् त्यो रिस प्रेममा रूपान्तरित हुन्छ। किन ऊर्जा नै त्यही नै हो, रिसको ऊर्जा र प्रेमको ऊर्जा फरक हुँदै होइन। एउटा ऊर्जा व्यवस्थापन गर्नु पर्यो। एउटा ऊर्जाले सृजना गर्छ, अर्को ऊर्जाले नरसंहार गर्छ। तर ऊर्जाको शक्ति त्यही हो। अझ रिसको बेलामा त हामी कतो कतो ढुङ्गासुङ्गा उचाल्न सक्छौँ, मान्छेले गर्ने सकिँदैन। त्यस कारणले गर्दा रेवती सरलाई मैले यति नै भने कि हरेक समयमा पनि त्यो स्थिर भावलाई कसरी काम गर्ने। रेवती सर एकदम धन्यवाद, अझ अगाडि यो पथमा जानु होला। अब रिना म्यामको पालामा जाउँ है, हल्का आफ्नो केही कुराहरू राखिदिनु होला। अनम्युट भएको छ। सुरुमा त गुरुलाई नमस्कार र अरू मित्रहरूलाई पनि मेरो नमस्कार छ। आज चाहिँ म सानो कविता चाहिँ भन्छु। एकदम प्लिज। खास लेख्न त आउँदैन, जस्ट ट्राई मात्र गरेको मैले। संसार रूपी सुख स्वर्गभित्र गुरुको दर्शन पाएँ, रमे रमाए शान्त भए ध्यान विधिबाट। कोभिड-19ले बिर्सिएको हाँसोलाई गीतसँगै झुम्न मौका पाएँ। जिन्दगीमा डक्टर त बन्न सकेन, तर गुरुले दिएको स्ट्रेस फ्री टेक्निक विधिबाट स्ट्रेस हटाउने मौका चाहिँ पाएँ। त्यसैले मित्रहरू सफल बनाऊ सबै मिली यो ध्यान विधिलाई। धन्यवाद। गुरुलाई मेरो पनि धेरै धन्यवाद। अत्यन्त अभाव छ, धन्यवाद छ। यो राम्रो नराम्रो भन्दा पनि कविता एउटा मान्छेको अन्तर्हृदयबाट निस्केको सुवास हो। त्यसलाई तपाईँले कविताको रूपमा दिनुभयो, त्यो एकदम राम्रो कुरा हो। कति कुरा एउटा स्वरूपमा ढाल्न सकिँदैन, तर पनि यसको भावलाई हामीले बुझ्नुपर्छ। अत्यन्त राम्रो, सुन्दर छ कि तपाईँले आफ्नो मनको कुरा एउटा साहित्य अथवा आफ्नो कुरामा यसलाई स्वरूप दिनुभयो। धन्यवाद छ रिना म्यामलाई, धन्यवाद छ। अत्यन्त सुन्दर कुरा, कविताको मार्फत नै सबै कुरा भनिदिनु भयो, त्यस कारण अन्य कुरा भन्नु जरुरी नै भएन। अब हाम्रो रितु म्याम जाउँ। रितु म्याम केही कुरा राखिदिनु होला। गुरुमा साथीहरूलाई नमस्ते। यो हामी अहिले गरिरहेछौँ शून्य ध्यान। यो एक किसिमले जुन हाम्रो के भन्यो इन्डोरिन हो या के हो, एउटा हार्मोन निस्कन्छ भन्ने सुनेछु। यो जुन शून्य ध्यानको मार्फत त्यो चाहिँ हामी बिना कुनै
दे पनि हरेक रोगमा लड्न सक्ने एउटा क्षमता प्रदान गर्छ। यो मैले कुनै आर्टिकलमा पढेँ, त्यही मात्र गरेको खासै। आजभोलि अब त मैले डक्टरलाई नराम्रो भन्न खोजेको पनि हो, उहाँहरू आफूमा एकदम महान हुन्छ। तर पनि आजको युगमा चाहिँ जुन औषधहरू छ, साइड इफेक्टहरू जति पनि छन्, त्यो चिजहरू भन्दा चाहिँ योहरू जुन हामी गरेका छौँ नेचुरलमा गर्ने त्यो ध्यानहरू हो, अथवा चाहिँ नेचुरली ध्यान भन्ने कस्तो छ भने चाहिँ जे पाए त्यही खाएर अथवा चाहिँ त्यसरी त ध्यान लाग्दैन, अथवा चाहिँ खानामा पनि भर पर्छ, अथवा रहनसहन भर पर्छ, चिजमा भर पर्छ। एउटा शुद्ध ध्यानको लागि चारैतर्फ शुद्ध हुनुपर्छ, खानामा ध्यानमा पनि शुद्ध भएर पुगेन। अनि यो चिज हामी ध्यान गर्न थाल्छौँ अनि हामीले स्टेप बाई सबै चिजमा सुधार गर्दै ल्याउँ, खानामा भयो, बस्ने शैलीमा भयो, अथवा हामीले सोच्ने तरिका भयो, त्यो सबै चिज ध्यानमा चाहिँ त्यो चेन्ज हुँदै जान्छ, जुन चाहिँ यो एलोपेथी औषधिले गर्न सक्दैन होइन। यो चाहिँ जुन आत्मा भनौँ न, अध्यात्मले जुन चिज दिन्छ त्यो चिज चाहिँ विज्ञानले दिन नसक्ला, तर विज्ञान दिने चिज पनि अध्यात्मले पनि कुनै कुनै दिन नसक्ला। तर पनि यसमा जुन प्योरिटी छ, यस जुन चाहिँ एउटा हामी एउटा परमात्माको अंश भएको कारणले जुन चिज यसमा पाउँछ त्यो चिज अरूमा छैन। यो चाहिँ म अनुभव गरेको भयो। अनि अर्को चिज हो भन्दाखेरि अरू चिज यो हामी अहिले धेरै दिनदेखि जुन ध्यान गर्छौँ, यो ध्यानको माध्यमबाट चाहिँ हामी चाहिँ एउटा जुन हाम्रो ग्रुप भएको छ, हाम्रो चाहिँ जुन ग्रुप चाहिँ एक किसिमको माया, किसिमको आफन्नको, यही चाहिँ हामीले ग्रुप बाहेक पनि अरू सबैसँग पनि त्यही किसिमको आफन्तत्व हामीले पाउन सक्छौँ, निर्माण गर्न सक्छौँ भन्ने चाहिँ यो उदाहरण जस्तै उदाहरण भएको जस्तो लाग्छ। थ्याङ्क यू सर। धन्यवाद रितु म्याम, अत्यन्त सुन्दर भावहरू राख्नुभयो। पक्कै नै निश्चय पनि अध्यात्म र विज्ञानको कुरामा जहाँ विज्ञान सकिन्छ त्यहाँ नै अध्यात्म सुरुवात हुन्छ, एकदम सही कुरा हो। र विज्ञानको आफ्नै खालको लिमिटेसनहरू छ, सीमितता छ, र अध्यात्मको त कति असीमितता छ, त्यो फरक कुरा हो। र मान्छे यस्तो हो जसको लागि हामीले औषधि खाना हाम्रो शरीर बनेको होइन। ऋतु म्यामले भन्न खोजेको यो भाव पनि हो। हाम्रो औषधि अथवा भनौँ जे चिजहरू हामी बाहिरबाट राखेर स्वस्थ गर्न खोज्छौँ, त्यो हाम्रो शरीरलाई औषधि भन्ने नै जरुरी छैन, त्यसरी बनाएकै छैन। र अहिले औषधि जति पनि खाइरहेको छ त्यो हामीलाई एकदमै सहज लाग्छ, टाउको दुख्यो चट्ट औषधि खायो, ज्वरो आयो खोकी लागेर खायो, त्यसले कालान्तरमा पार्ने असरको बारेमा हामी जबसम्म जागरुक हुँदैनौँ तबसम्म हाम्रो स्वस्थ शरीर निर्माण हुनै सक्दैन। हामी एकदमै तरवारको धारमाथि हिँडेको अथवा भनौँ बन्दुकको गोली अगाडि हिँडिरहेको जस्तो आफैले सौदा गरिरहेको छ। त्यसैले हामीले कसैले हामीले केही औषधि खाऊ भन्यो भने पर्यो कि यो औषधिको कम्पोजिसन के हो र मलाई यो औषधि जरुरी किन पर्यो। अहिले त डक्टरले दियो त्यही भएर खाइदिए, डक्टरले दिँदैमा जे पनि, कहिलेकाहीँ डक्टरलाई नै तनाव भएर केही चिज दिनुभयो भने त्यो पनि खाइदिने। कमसेकम मैले के खाइरहेको छु भन्ने कुराको पनि हामीलाई जानकारी चाहिन्छ। किन भने यो परमात्माको घर, परमात्माको घर। यदि तपाईँले साँच्चीकै परमात्माले मन पराउनुहुन्छ भने यो मन्दिरलाई पनि त्यत्तिकै मन पराउनु पर्छ जति तपाईँले पशुपतिनाथलाई मन पराउनुहुन्छ। जति कुनै मन्दिरलाई मन पराउनुहुन्छ, यो तपाईँको यो पुरै मन्दिर हो, जीवित मन्दिर हो, यहाँ एकदम परमात्मा बस्नुहुन्छ भने यदि मेरो मन्दिर सफा रहेन भने, यदि मेरो यो मन्दिरलाई जे पाए त्यही मैले गर्न थालेँ भने परमात्मा कहाँ बस्छ? सम्भवै छैन, सम्भवै छैन। कि परमात्मा रहन्छ कि तपाईँको औषधिहरू अथवा त्यसको साइड इफेक्ट रहन्छ। मैले यति नै भने, यो कुरामा अत्यन्त सुन्दर। र अर्को कुरा फेलोसिप भइरहेको छ, चिन्जान भइरहेको छ। यो क्रमले हामी जोसँगै पनि यस्तो खालको सम्बन्ध निर्माण गर्न सकिन्छ भने रितु म्यामले अत्यन्त सुन्दर भाव राख्नुभयो, यसको लागि एकदमै धन्यवाद छ। अब पालो उल्लास सर। उल्लास सर
आफ्नो केही कुरा सुन्दर अभिव्यक्तिहरू राखिदिनु होला। गुरु लगायत सबै साथीहरूलाई सरहरूलाई नमन गर्छु, नमस्कार। वास्तवमा मेरो ध्यानमा हजुरसँग आएर ध्यानमा लागिसकेपछिको परिवर्तन भनेको सबैभन्दा पहिला त मैले पहिला पनि ध्यान हजुरलाई मैले भनिसकेको छु, ध्यान गर्ने प्रयास गर्थेँ। जुन बेलामा म पलेटी मारेर बस्थेँ र मलाई त्यो पलेटी मारेर बस्न पनि यो ध्यान गरिरहँदाखेरि त्यही पलेटीमा कता अप्ठ्याराहरूमा ध्यान गरिरहेको थियो, अलिक त्यो असहज परिस्थिति थियो र कहिलेकाहीँ ध्यानकै कुरामा गुरुले सिकाएका विधिहरू पनि मैले यो होला कि ऊ होला भन्ने कुरामा ट्रायलको रूपमा त्यो पनि मैले गरेको रहेछु। त्यो गर्दाखेरि कहिलेकाहीँ आनन्द हुन्थ्यो, त्यो आनन्दसँगै म मिलाउने पनि गर्थेँ। यही होला ध्यान भन्थेँ म, अलिकति ध्यानले पनि पहिल्यै हुन्थ्यो, यो पनि ध्यान होला भन्थेँ, म त्यसरी नै आइरहेको थिएँ। अहिले त्यो कुरा गुरुले भनेपछि बुझेर बिल्कुल गुरुको जुन आदर्शको त्यो सिकाइका 100 दिन जति लगभग बित्यो होला, यो उसमा म बिल्कुल निदाको भनेको म छुँदै छुइनँ। एकचोटि पनि मलाई निद्रा आएको छैन, म निदाको भनेको छुँदै छैन। म एकदमै त्यसमा चाहिँ पहिला निदाउँथेँ, म झुक्थेँ, आनन्द मान्थेँ, तर अहिले चाहिँ निदाउने भनेको बिल्कुल मलाई छुँदै छैन। र मेरो अनुभवमा यो ध्यान भनेको नि एउटा सिचुएसन जस्तो रहेछ भन्ने जस्तो लाग्छ। कहिले दुःख अलिकति थोरै अलिकति हर्षको बेलाहरू हुन सक्छन्, कहिले अलिकति दुःखको बेलाहरू, त्यस्तै एउटा सिचुएसनहरू भएको बेलामा ध्यान गर्दाखेरिको अवस्था भनेको जति दुःखको भन्दा पनि अलिकति रमाइलो फिल भइरहेको बेलामा चाहिँ अझ राम्रो ध्यान लाग्दो रहेछ भन्ने जस्तो राम्रो ध्यान भएको मैले अनुभव गरेको छु। र जहिले म ध्यान गर्छु भनेर आनन्द लिन पाए हुन्थ्यो भन्ने टाइपले कहिलेकाहीँ ध्यानमा बस्दा जबरजस्तीपनले चाहिँ ध्यान आउँदो रहेछ, कहिलेकाहीँ त्यो पनि पाउँदिनँ। मेरो अनुभव, अरू साथीहरूलाई के हुन्छ मलाई थाहा छैन। र हजुर गुरुले ध्यानका विधिहरू धेरै सिकाउनु भयो, ध्यानमा जाने तरिकाहरू बाटाहरू धेरै सिकाउनु भयो। ती बाटाहरूमध्ये जस्तो झाजेनबाट जो चुपचाप सुन्दै गएर चाहिँ ध्यानमा जाने कुराहरू को विषयमा चाहिँ मलाई अरूभन्दा मलाई आनन्द त आइरहेको छ, अरूमा भन्दा यसमा चाहिँ मैले अझ धेरै मैले आनन्द पाएँ। अनि त्यस पछाडि अर्को हजुरको यो प्रकृतिसँग लिन हुँदै यो शून्यतामा जाने कुरामा पनि बिचमा म एकदमै शून्यतामा नै पुगेँ। र ध्यानमा जाने कुराहरूमा जुन बाटाहरू छन्, पुग्ने त त्यही हो, तर बाटाहरू अनेक विभिन्न प्रकारका बाटाबाट पुग्ने सिलसिलामा फरक फरक आए। झाजेन आए, नाभिको ध्यानको कुरा आयो, आज्ञा चक्रको कुराहरू आयो, धेरै ध्यानहरू आयो। तर मेरो अनुभवमा सबैले त्यस्तो हुन्छ भन्ने छैन, मैले यथार्थ कुराहरू पनि गर्नुपर्छ। मलाई चाहिँ कस्तो फिल भइरहेछ भने जस्तो झाजेन गरे मलाई त्यो साउन्डहरू सुन्दै जाँदाखेरि एउटा ध्यानमा त्यो धेरै आनन्द आइरहेको थियो। त्यसमा अभ्यस्त भएर मलाई आनन्द आइरहेको थियो। फेरि केही टाइम पछाडि ध्यानका विधिहरू फेरिसकेपछि जस्तो नाभिमा गयो, नाभिमा गइसके पछाडि नाभिको ध्यान केन्द्रित हुँदै हुँदै राम्रो पनि भइरहेको थियो। तर नाभिको ध्यान गर्दाखेरि चाहिँ त्यो पोस्चरहरू चाहिँ बिस्तार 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 त्यो ध्यान सुन्दाखेरि चाहिँ मेरो चाहिँ यस्तो गरेर न्युरिने हुँदो रहेछ भन्ने, मतलब मलाई चाहिँ त्यो फिल भयो होइन नाभिको ध्यान गर्दाखेरि। अब अहिलेको ध्यान गर्दाखेरि, शून्यको ध्यान गर्दाखेरि एकदमै स्ट्रक्चर एउटा उसमा बाँधिएको जस्तो, ठक्क जस्तो। तर अलिकति नाभिको ध्यानमा अलिकति जान लाग्यो भने झुकिहाल्दो रहेछ कि फेरि होइन, झुकिहाल्दो रहेछ। नाभिको ध्यानतिर अलिकति विचार गऱ्यो भनेदेखि फेरि तलतिर सुन्न खोजिहाल्दो रहेछ नाभिलाई तिर होइन। अनि त्यो फिल भइरहेको छ। अनि मलाई चाहिँ के कन्फ्युज गरायो भनेदेखि जस्तो म शून्यताको ध्यान पहिला नै मलाई पर्फेक्ट थियो कि पर्फेक्ट थियो। मलाई शून्यता मलाई आउँथ्यो, शून्यताको फिल गर्थेँ। मलाई यो ध्यान राम्रो यसरी हुँदो रहेछ भने म अलिकति ठ्याक्क कुर्सीमा बस्दाखेरि शून्यताको फिल गर्थेँ। फेरि हामी ध्यानको विधि फरक फरक बाटोहरू अप्नाइसकेपछि ठ्याक्कै हजुरको आज्ञा चक्रको ध्यानमा आयो। आज्ञा चक्रको ध्यानहरू हुँदाखेरि फेरि त्यो मैले बिर्सेँ चुकेर। आज्ञा चक्र पनि राम्रो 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 हुँदै थियो। फेरि अहिले हजुरको यो शून्यताको ध्यानमा आयो। शून्यताको ध्यानमा आउँदाखेरि मलाई लाग्यो म त शून्यतामा त कहिले पुगिसकेको थिएँ, यो त धेरै राम्रो हुन्छ भन्ने नै लागिरहेको थियो। तर
मैले जुन इनपुट पाउनु पर्ने पाइनँ क्या। भनेको मतलब चाहिँ त्यो एउटा ध्यानमा चाहिँ हजुरको रियाज भइरहेको हुँदो रहेछ, साधना भइरहेको हुँदो रहेछ, त्यसमा गहिराइमा पुग्न खोजिन्छ। अनि फेरि अर्को डाइमेन्सनबाट त त्यो ध्यानमा जाँदाखेरि चाहिँ पहिलाको चाहिँ ध्यानको विधि फरक पर्ने हो कि के हो भने त्यो कुरा बिर्सिनु चाहिँ के हो। अनि मलाई चाहिँ अलिकति यो ध्यानको विधिहरू फरक फरक भइराख्दाखेरि चाहिँ अलिकति मलाई थोरै समस्या भयो जस्तो। अहिले यो ध्यान शून्यताको ध्यान गर्ने कुरामा पनि जति गहिराइमा जान पर्ने अहिले म बिस्तारै अहिले आउन लागेँ। सुरुमा मैले आउनै सकिनँ किनभने अर्को सिचुएसनमा थिएँ म। मलाई मात्रै हो, अब अरूलाई हो थाहा भएन। र अर्को कुरा भनेको एउटा प्रश्न भनेको अहिले हामी शून्यताको ध्यान गरिरहेका छौँ। शून्यताको ध्यान गर्ने क्रममा चाहिँ हामी प्रकृतिसँगै लिन भएर शून्यताको फिल गर्ने हो या हाम्रो शरीरको बढी मात्रै शून्यताको महसुस त्यो ध्यान गर्ने एउटा कुरोलाई सोध्न मन लागेको छ। कुलासलाई एकदमै धन्यवाद। अत्यन्त सुन्दर र एकदमै गहकिलो पनि र गहिरो पनि। धेरै उहाँले नभन्दा धेरै नै प्रश्नहरू यहाँले गरिसक्नु भएको छ। म क्रमिकसँग प्रश्नको उत्तरहरू दिन चाहन्छु। सबभन्दा पहिला ध्यानको जुन बारेमा उहाँले जुन भन्नुभयो विधिको बारेमा, विधि परिवर्तन हो। हामी कुनै पनि विधिमा अट्याच हुनु हुँदैन। त्यही भएर हामी यहाँ विधि अलिअलि ध्यान होला भनेर चेन्ज गरिदिइहाल्छौँ र हामीले यो गर्ने नै हो। कुनै विधिमा अलमलिने हामी पक्कै पनि दिँदैनौँ। एउटा विधिमा तपाईँ अलि रियाज होला भयो कि हामी ध्यान विधि भोलिबाटै चेन्ज गर्छौँ। तपाईँले यो अनुभव कति गर्नुभएको छ? जब त्यो ध्यानमा अलिअलि भित्र जान खोजिरहेको हुन्छ हामी चेन्ज गरिरहेको हुन्छ। भोलि बिहानै अचम्म तरिकाले ध्यानको अर्को नयाँ विधि हुन्छ। भन्नुको मतलब हामी कुनै पनि विधि महत्त्वपूर्ण होइन, तपाईँको सचेतना महत्त्वपूर्ण। जस्तै हामीले निधारमा अथवा आज्ञा चक्रमा हेऱ्यौँ, कुनै बेला नाभिमा हेऱ्यौँ, त्यो के हुन्छ भने मनले पृष्ठपोषित हुने एउटा कुरा हो। जब मलाई यो ध्यान चाहिँ यसले मलाई राम्रो गरिरहेको छ है भनेर मनले भन्दै चाहिँ एकदमै याद गर्नु पर्यो। भावले भन्ने एउटा कुरा हो, शरीरको तलबाट हुने एउटा कुरा। तर हामी ध्यान यो होइन कि तपाईँ आज आनन्द आउनु ध्यान होइन। यो हामी एकदम साह्रै क्लियर हुनुपर्छ। ध्यानमा आनन्द आउनुपर्छ होइन, आनन्द आउन सक्ला फरक कुरा। तपाईँ बिहान शिवपुरी जाने बेलामा बाटोमा गाडी भेट्नै पर्छ भने कुनै ग्यारेन्टी छ होइन? तर भेट्न सक्छ, भेट्न सक्ला। अथवा बाटोमा कुनै दिन मलाई भेट्न सक्नु होला, रितु म्यामले भेट्न सक्नु होला, रिना म्यामले भेट्न सक्नु होला, तर भेट्नै पर्छ कुनै ग्यारेन्टी छ? छैन। त्यसकारण ध्यान भनेको विशुद्ध जे जस्तो तपाईँले यो मोमेन्ट्समा अहिलेको मोमेन्ट्समा भइरहेको छ त्यसप्रतिको सजगता। जब त्यसप्रतिमा सजगता हुँदै गइसकेपछि आनन्द आउन सक्ला, शून्यता आउन सक्ला, दिव्यता आउन सक्ला। त्यो फरक कुरा हो। त्यसकारण कुरा छ यसमा हामी के नअल्मल्यौँ भने कुनै पनि विधिमा हामी अट्याच हुनु हुँदैन। जुनसुकै विधि किन नहोस्, म सबै भन्छु विधि खासै विधि महत्त्वपूर्ण होइन, तर विधिले हामीलाई विधि महत्त्वपूर्ण होइन भन्ने अनुभव गराउँछ। जब तपाईँले हामी यो 4-5 वटा विधि 10-20 वटा विधि नगरेको भए तपाईँले यो विधिबाट हुने आउटकम थाहा हुन्न थियो। तपाईँ एक मजाले गर्दै हुनुहुन्थ्यो, शून्य छ शून्य छ शून्य मात्र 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 भनिन्थ्यो। तर त्यसको गहिराइ के त, त्यसबाट पाउने हामीले आउटकम के त भन्ने सबैभन्दा ठुलो कुरा हो। जे जस्तो भए तापनि त्यो आनन्द होस् या त्यो इरिटेसन होस्, त्यसलाई हामी मुख्य विषयवस्तु बनाउँदैनौँ। खुला छ, मजाले हामी बस्छौँ। तपाईँलाई आज आनन्द आएन, ध्यान हो, आनन्द आउनु पर्दैन। त्यो प्रतिको तपाईँ कतिको सजग हुनुभयो। आज तपाईँलाई आनन्द आयो, त्यो प्रतिको कति सजग हुनुभयो। तर हामी के पर्सिभ गर्छौँ भने तपाईँले झुम्म भयो, ट्रान्कुल स्टेटमा जानुभयो, आनन्द आयो, ओहो मेरो ध्यान राम्रो भयो। तपाईँको मन चलिरह्यो, वाउ मेरो ध्यान त आज राम्रो भयो। होइन, हाम्रो काम जे त्यो मोमेन्ट्समा भइरहेको छ त्यसलाई बस याद गर्नु, होसमा बस। र जब तपाईँ सजग हुँदै जानु भइसकेपछि फेरि शून्यतामा जान्छ। खुला छ, त्यो भनिरहँदा खालि हामी त्यही विचार मात्र हेरिरहने भन्ने होइन। जब तपाईँले जुन झाजेनको कुरा भन्नुभयो त्यो अद्भुत ध्यानै हो, किन सबै विधिको अन्तिममा आउने नै झाजेन र शून्य ध्यानै हो। त्यो एकदमै अद्भुत कुरा हो तपाईँले भन्नुभयो। त्यस कारणले गर्दा विधि मुख्य महत्त्वपूर्ण होइन, तर जे गरिरहेको छ त्यसलाई हामी सजगता गर्नुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो। कुलासले अन्तिम प्रश्नमा पनि फेरि के गर्दै हुनुहुन्थ्यो, मलाई अलिकति रिपिट गरिदिनु कुलास। लास्ट क्वेसन शून्यतामा जाने क्रममा जस्तो प्रकृतिसँग लीनता हुने कि आफै भित्रको भन्नुभयो?
अब हामी योभन्दा अगाडि पनि जस्तो समुद्रमा एक घैला पानी लगेर त्यही समुद्रमा हाल्यो हजुर जुन हो भन्ने कुरा हजुरले गर्नुभएको थियो होइन। ए हो प्रकृतिसँग हामी लीन भएर शून्यताको महसुस गर्ने या हाम्रो शारीरिक रूपमा मात्रै भित्र शरीरभित्रको शून्यतालाई महसुस गर्ने भनेर मैले ल धन्यवाद। एकदमै यो पनि गहिरो प्रश्न। हामीले योभन्दा अगाडि लेट गोको अभ्यास गराएको थियौँ। पुरै एक घैला पानी समुद्रमा मिसिदाको गर्नुभयो विराट स्वरूपलाई गराएको थियो र यहाँ चाहिँ हामी त्यो विराट स्वरूपको गर्नु पर्दैन, शरीरको होइन फेरि है कुरा हामी एकदमै याद गर्नुपर्छ है। यो ध्यानमा चाहिँ कस्तो भने हामी भित्रको शून्यता, हामी भित्रको खालीपन, जस्तै कोठा बीचको खालीपन, वरिपरि अहिले तपाईँ बस्नुभएको ठाउँमा हेर्नुहोस् पिलर छ, बिम छ, पर्खाल छ, तर त्यो बीचको खालीपन भनेको के मैले यो खालीपन र बाहिरको आकाशको खालीपन के फरक हो खुला छ? तपाईँ एकछिन अनुभव गरौँ त, हामी सबैजना अनुभव गरौँ। तपाईँको कोठाभित्रको आकाश छ नि जुन अहिले जुन स्पेस अहिले जुन भित्ता छ यो स्पेस, यो आकाश र बाहिरको आकाशमा केही फरक छ? तर फरक मान्छौँ किन भन्दा त्यो भित्ताले गर्दा एउटै हो त्यो आकाश। त्यस कारण हामी घरलाई कम्पाउन्ड लगाए पनि आकाशले कम्पाउन्ड लगाउन सक्दैनौँ। यो घर मेरो यति जग्गा मेरो भने पनि आकाशको त जग्गा छैन, हामी माथि हेर्नु त सबै खुल्ला हो नि। त्यस कारणले गर्दा यो पनि तपाईँको पर्सेप्सनलाई हामी क्लियर गर्ने एउटा माध्यम के हो भने बाहिरको शून्यता र भित्रको शून्यता नै फरक होइन, एउटै नै हो। तपाईँ भित्रबाट गएको शून्यता र बाहिरको त्यो लिन एउटै नै हो। अन्तिममा गएपछि मिलन हुने पनि त्यही नै हो सर, लेट गरेको। तर यसमा हामीले गर्न खोजेको के भन्दा जबसम्म हामी शरीर मन भावनाबाट तादम्यतालाई टुक्राउँदैनौँ, डिट्याचमेन्ट बन्दैनौँ, असली रूपमा हामी अलि आध्यात्मिक बन्दैनौँ। डिट्याचमेन्ट एकदम पहिलो सवाल हो। हामी जति सक्छौँ तादम्यतालाई छोड्दै जानुपर्छ। त्यही कारण हामी मनभित्र अथवा हामी भित्रको शून्यता भन्नु नै ठ्याक्क मैले भने नि त्यो बाहिरकै शून्यता हो कि सर। एउटा समय आउँछ जब तपाईँ शरीरलाई छोड्दै अझ छोड्दै जानुहुन्छ, अझ मनलाई छोड्दै जानुहुन्छ, अब हातमा लागेको केही शून्यता भने अर्काले भत्काउँदा सर अहिले बाहिरको आकाश र भित्रको आकाश के फरक छ? तर अहिले जानिरहेछ हामीले मेरो मनको भनेको छ नि खुला सर, त्यो मनको शून्यता होइन, मनभन्दा त कहाँ पर जानुपर्छ, मनमै हामी रह्यौँ भने त्यो शून्यता प्राप्त भयो। एकछिन स्थिर भएर यो प्रकृतिलाई शून्य हो भने पुरै शून्य छ होइन सर? हजुर। अब हाम्रो शरीर एउटा छ, जस्तो ध्यानमा गइसकेपछि शरीर कहिले काहीँ बिल्कुल तपाईँको शून्यतामै हुन्छ, हामीले कहिले थाहा पनि हुँदैन। अब शरीरलाई नै लिन गरेर जस्तो कहिले मेटाउन पनि त सकिन्छ नि, मेट्छ पनि हुन्छ। म शरीरमै छुइनँ कि भनेर त्यसको बाहिरको मात्रै पनि उ गरी फिल गर्न सकिन्छ। त्यो शून्यता बाहिरको शून्यतासँगै डुब्दै जाने, या मैले त्यो अलिकति कन्फ्युज भएको होइन, शरीर या त्यसलाई लिन गर्ने कि नगर्ने भन्ने मात्रै हो। बाहिरको शून्यता होइन, यो ध्यानमा खुला सर केही पनि गर्न पाइँदैन। जब तपाईँले गर्नुहुन्छ नि त्यहाँ इरर हुन थाल्छ। हामीले गरेर त्यो दिव्यतामा शून्यतामा पुग्न सक्दैन। त्यो पहिलाको कुरा के थियो भने धारणा हो। याद गर्नुहोस् है, ध्यान धारणा सम्बन्धीको कुराहरु एउटा धारणा हामीले बनाएको के थियो भने यो विराटता हो, यो विराट एक घैला पानीमा हाल्दैन। त्यति सजिलो छ र एक घैला पानीमा अहिले गएर हामी किचनमा हालौँ त कि हामी अस्तित्वगत हुन्छौँ न? सजिलो छैन। तर धारणा चाहिँ यो हो कि यदि यो एक बुँद चाहिँ हाल्यौँ भने जसरी हामी विराटतामा जान्छौँ त्यसरी भन्ने, त्यो पनि अधिकांश मान्छेले मनबाट फिल गरे आउँछ खुला छ। न त इन्लाइटमेन्ट भइहाल्यो नि, यति तत्क्षण सम्बोधि सडन इन्लाइटमेन्ट हुन्छ नि, भइहाल्यो नि। त्यस कारण हामीले के गर्ने यो ध्यानमा भने केही पनि नगर्ने, जस्ट सिटिङ डुइङ नथिङ। तपाईँ जस्ट बस, जे पनि हुन्छ ऊ आफै जान्छ। यो धारणा मात्र हामी क्लियर गरेका छौँ। धारणा चाहिँ हामी शून्यतामा जानुपर्छ, पर्खालमा होइन। त्यो आकाश तत्त्वको कुरा गरेका छौँ। गर्ने केही पनि होइन सर, तपाईँले गर्दै जाने मस्त आफै हुँदै जाने कुरा हुन्छ। अब यो कन्सेप्ट क्लियर कि आज के गर्नु भने बाहिरको शून्यता र भित्रको शून्यता फरक होइन, गर्ने हामीले केही पनि होइन। जति सक्छौँ शरीर मन भावनालाई रिल्याक्स बनाउने, फ्लेक्सिबल छोड्ने। र अर्को कुरा तपाईँले भन्नुभएको थियो निश्चल ध्यानको प्रयोग गर्दाखेरि शिर झुक्छ, त्यो नेचुरल कुरा हो, एकदम झुक्नै पर्ने कुरा हो। हामीले अहिले जुनको माध्यमबाट हामीले झुकेर गर्ने साधना त्यति गराउन सकिएनौँ। जसरी योगी सर अस्ति पनि आफै झुक्दै जानुभयो, त्यो तपाईँको पनि त्यो नेचुरल कुरा हो। शरीर यतिसम्म रिल्याक्स हुन्छ नाभि हेर्दै जाँदा त्यो अनायासै जान्छ र म एउटा गर्वमा बसेको जस्तै जाने हो। सर यो चाहिँ कुनै गर्न सक्नु मैले गलत गरिरहेको हो कि यसै नै मलाई कन्फ्युज भयो। अहिलेको शून्यताको ध्यान गर्दा एकदम स्ट्रेट हुन्छ होइन। अब अलिकति नाभिको ध्यानतिर अलिकति कहीँबाट गयो भनेदेखि
तपाईँ झुक्न सुरु गरिहाल्नुहुन्छ कि छ त्यो नेचुरल हो, हो। एकदम नेचुरल हो। र शून्यताको ध्यानमा पनि पछि चाहिँ तपाईँको कस्तो हुन्छ भने पोस्चर चाहिँ सिधा भए पनि शरीर शून्यतामा चाहिँ जान्छ। शरीरको भार चाहिँ महसुस हुँदैन। सिधा त रह्यो नै, तर एकदमै त्यो आर्मी बसे जस्तो पुलिस बसे जस्तो पनि होइन, एकदमै स्ट्रिक्ट पनि होइन, हल्कासँगै बस्ने हो, तर शरीर चाहिँ सिधै रहन्छ। तर शरीर एकदमै नभएको एकदम शून्य रिल्याक्स नै हुनुपर्छ है सर। फेरि यसलाई पनि कडा एकछिनको पोजिसनमा हामीले राख्नु भने चाहिँ त्यो पनि हाम्रो फेरि त्यसले पनि गइरहेको जाँदैन। त्यसलाई एकदमै याद गर्नु। त्यही भएर मैले सुरुवातमै भन्छु शरीर रिल्याक्स रिल्याक्स रिल्याक्स, मन रिल्याक्स भन्नुको तात्पर्य हो, त्यही मात्र कुरा हो। नाभि ध्यान गर्दाखेरि पनि हजुरको रिल्याक्स सँगै शरीर झुक्दो रहेछ। झुकिसके पछाडि केही टाइम पछाडि अनि त्यसपछि झुकेको कारणले गर्दा बोझ फिल चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि ध्यानमा त धेरै लङ टाइमसम्म जान सक्ने स्थिति हुँदो रहेछ, किनभने बोझको फिल पछि केही टाइम पछाडि आनन्दसँगै एकछिनपछि त झुक गर्दाखेरि त अलिक गाह्रो भएको महसुस चाहिँ हुँदो रहेछ। होइन कुला सर, त्यसलाई झुकेपछि त्यसलाई झुकाइहाल्यो नि सर। त्यो झुकाएर बिचमा राख्नु हुँदैन, त्यो राख्यो भने त बर्बाद हुन्छ। फेरि त्यसलाई पुरै लगेर पुरै गरिदिनु छोडिदिनु, पुरै टाउकोले गर्ने हो नि सर। भुइँमा टाउकोले टेकेर दुवै हातलाई राखेर हामीले एकचोटि गरेको पनि थियौँ सर। त्यो बच्चाको जस्तो यो वज्रासनमा बस्ने अझ सजिलो हुन्छ। वज्रासनमा बसेर घुँडाले लाँदै लाने टाउकोलाई र पुरै भुइँमा छुएर एउटा बच्चा गर्भमा बस्दाको जस्तो पोजिसनमा पुग्ने हो सर। त्यो बिचमा हामी अड्कायौँ भने त त्यो पन्छी त्यहाँनिरबाट भयो कि फिल गरेँ। पहिला त हजुरको रिल्याक्ससँगै झुक्दै झुक्दै जाने आनन्दै हुने रहेछ। बिचमा नअड्किने, न तल जाने, न माथि तार्ने। त्यो त भएन सर। बिचको मजदारमा त्यसरी शरीरलाई राख्नु भएन। शरीरलाई एकदम कि त पछाडि नै राख्नु पर्यो कि झुकाएर हामी एउटा दिशा दिनु पर्यो। ल सर, एकदमै धन्यवाद छ। हामी धेरै लामो कुराहरू गऱ्यौँ र एकदम महत्त्वपूर्ण पनि थियो। रविरत्न सरलाई केही कुरा राख्नु अन्तिममा। नमस्कार सर, साथीहरूलाई पनि नमस्कार। मेरो सर मैले गरेँ धेरै दिन भए पनि म एउटै लेभलमा, फर्स्ट लेभलबाट एउटै लेभलमा थिएँ। अस्तिदेखि चाहिँ नि अर्कै सरले डाइमेन्सन भन्नुहुन्छ, म लेभल भन्छु, अर्को लेभलमा गए जस्तो लागेको मलाई। अब अहिले चाहिँ के हुन्छ भने यसै बसिरहँदा झुम्म भइरहेको जस्तै भइरहन्छ क्या, त्यो भइरहन्छ। अनि अब 1 मिनटको ध्यान गर्दाखेरि पनि झ्याप्पै अहिले बिहान बसिसकेपछि दिउँसो बेलुकी गर्दाखेरि झ्याप्पै गइहाल्छ। त्यो अर्को शून्यतामा सरले भने शून्यताको बोध त मलाई छैन जस्तो लाग्छ होइन। अब आज ध्यान गर्दाखेरि ठ्याक्क यसो यसो आफू गयो भने थाहा भएन, तर म अगाडि लेभलमा यसो गयो जस्तो मलाई फिल चाहिँ भयो। अनि माथि कहिले फेरि माथि आउँदा टक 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 यसरी चाहिँ जान्छ कि सर। यो के भयो कुरा चाहिँ बुझ्न सकिनँ मैले। एकदमै होइन सर, एकदमै राम्रो। र हामी यो पर्सेप्सन के नबनाऊ भने हामी ध्यानको लेभल हुन्छ भन्ने पर्सेप्सन नबनाऊ है। हामी सबैले के नबनाऊ भने ध्यान लेभल हुँदैन। आज 1 दिन गर्ने मान्छे र 50औं वर्ष अगाडिदेखि ध्यान गर्ने मान्छेको पनि अझ त्यो 1 दिन गर्ने मान्छेको लेभल माथि जान सक्छ। अहिले पनि यहाँ चाहिँ पक्रिए जस्तै, हजुर कस्तो पहाडी पक्रिए जस्तो भइरहेको थियो यति भाग। हजुर कहिले यहाँ झम्म हुन्छ के त्यो नगर्नु होला, त्यो कुरालाई नगर्नु होला, इन्जोय गर्नु होला। त्यो के हो, इनर्जी बढी, हाम्रो शरीरको एउटा इनर्जी चक्रहरू हुन्छ, विभिन्न हुन्छ। ऊर्जाको सर्कुलेसन, ऊर्जाको फ्लो हुन थालेपछि तपाईको थर्ड आईतिर पनि स्टिमुलेसन हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको आनन्द, अघि हाम्रो ऋतु म्यामले इन्डोर्फिन, डोपामाइन, सेरोटोनिनको जुन उहाँले हर्मोनको कुरा गर्दै हुनुहुन्थ्यो, जब ध्यान रेगुलर गर्दै गर्छ त्यो हर्मोन खालको सेक्रेसन हुन्छ। तपाईँलाई आनन्द, मान्छेले ड्रिङ्क गरिसकेपछि आनन्द आउँछ भने ड्रिङ्क नगर्दा पनि नसामै जस्तो। अझै पनि मलाई कहिले कहिले अप्ठ्यारो भनेको चिलाउँछ है सर। यता कता चिलाए जस्तो फिलिङ चाहिँ अझै छ। तर चिलाउँदा कराउनु पर्ने भएको छ कि छैन? कराउनु पर्छ जस्तो लाग्छ, तर म कराउँदिनँ। कन्ट्रोल गरेर चाहिँ ऊ हटाउँछु। वन्डरफुल। यो कस्तो हुन्छ भने तपाईँले मैले सानो कुरा पनि सुनाउँछु। ध्यान गर्दै जाने क्रममा कोही कसैको आँखा एकदमै चली हुने, कसैको यो हल्लै गर्ने, त्यो कहिले काहीँ हुन्छ। किनभने ऊर्जा आउँदै गइसकेपछि जति पनि तपाईँको शरीरमा अवरोधहरू छ त्यसलाई च्यानलाइज पनि गर्छ कि
हामी कस्मिक इनर्जी ध्यान गरिरहेको बेलामा हामी कस्मिक इनर्जी रेकीको जुन कुराहरू पनि हामी गर्छौँ, कस्मिक इनर्जी आफै आइरहेको हुन्छ। जहाँ जहाँ तपाईँको शरीरमा ब्लकेज छ, शरीर भन्दा फिजिकल बडीमा देखे पनि त्यो चाहिँ इनर्जी बडीमा काम भइरहेको, त्यसले बेलामा चाहिँ नचिलाउने, त्यसलाई हेर्ने, सजग हुने, त्यसमै फोकस भयो भने इरिटेट पनि हुनसक्छ, त्यसमा फोकस नहुने, त्यसलाई गर्न दिने। एकजना साथीको त्यस्तै भएको थियो, यो नाकको यो उहाँको यसरी हल्लिनु भयो, हल्ले र पछि जब तपाईँको लगभग ऊ आफै नै एलोपेथीको डक्टर हुनुहुन्थ्यो, उहाँको हल्लिने ध्यान गर्ने मान्छेको हल्लिन थाल्यो। पछि उहाँ आफै अचम्म हुनुभयो, त केही हल्लिनु पर्ने कुनै केही पनि छैन, अचम्मै केही त छैन, तर मजाले सर हामी लिटरली यसरी नै देखिने कि हल्लिने। तर एउटा लगभग उहाँको आई थिङ्क 20 दिनपछि ठिक भयो। त्यसपछि उहाँको शरीरको ऊर्जाको लेभल नै फरक भयो। त्यस कारण यो चिलाउनु, यो हल्लिनु भनेको पनि एउटा ऊर्जाको सेन्सेसन हो, एउटा संवेदना हो कि मात्र। हाम्रो यति छ नि, यो देखिने शरीर मात्र होइन नि, यो भित्र नदेखिने शरीरहरू, आवाको कुरा, औराका कुराहरू छन्, त्यो बडीमा तलमाथि भइरहेको विभिन्न सेन्सेसन, चिला जस्तो, झमझमाट, पोले जस्तो। त्यसैले यो कुरालाई चाहिँ हामीले एउटा शारीरिक संवेदना हो, फिजिकल सेन्सेसन मात्र हो भन्ने हिसाबले यसलाई बुझ्ने। र यसलाई त्यति धेरै बढी हामीले चासो राख्नु हुँदैन, किनभने जे कुरालाई बढी चासो राखिन्छ त्यसले महत्त्व दिन्छ कि महत्त्व लिन्छ, किनभने हामीले त्यसलाई पृष्ठपोषित गर्छौँ कि त्यही कुरालाई। त्यस कारणले गर्दा अब अनि अर्को कुरा लेभल नभन्ने गहिराई भन्दा अझ राम्रो हुन्छ। हुन्छ नि कहिलेकाहीँ सुन्ने मान्छेले ओहो यो मान्छे त यति लेभल, सरले डाइमेन्सन भन्नुहुन्छ के रे। ठिक छ, एकदमै। आज हामी सबैजनाको हामी सुन्दर कुरा यति धेरै लामो नै गऱ्यौँ र कहिलेकाहीँ जरुरी पनि कतिले चाहिँ मतलब त्यो सुनिँदैछ, कतिको मतलब त्यो चाहिँ आरती गरे जस्तो मैले देखेको छु है। अनि कतिले त्यसैमा उसमा चाहिँ एक्सर्साइज गरेको पनि देखेको छु मैले है। अनि कतिले चाहिँ जुनले चाहिँ संस्कृत भन्ने कुरो जान्ने, वेद भन्ने कुरो पढ्दै नभन्ने मान्छेले सरर त्यो ध्यानको पढेर चाहिँ पढेको पनि देखेको छु मैले। यो के हो गुरु? यो यस्तो हुन्छ, ध्यान एउटा माध्यम मात्र हो, त्यो बीचमा अनेकन कुराहरू छन्। यो अनेकन सिद्धिको क्षेत्रमा लाग्यो भने त यहाँ त अत्यधिक सिद्धिको धेरै कुराहरू हुन्छन्। तर हामी सिद्धिको कहिल्यै क्षेत्रमा जाँदैनौँ, हामी शान्तिको, बोधको। मैले भने सधैँ हामी अन्धो बाटोमा हिँड्दा धेरै कुराहरू आउन सक्छन्, हामी अल्मलिनु हुँदैन। यति धेरै सम्भावनाका कुरा तपाईँभित्र उजागर हुन थाल्छन्, मनमा जे भाव गरेछ त्यो पुरा हुन थाल्लान्, केही कुरा अरूले सोचिरहेको थाहा हुन सक्लान्, जे तपाईँले यो होला कि भनेर इन्ट्युसन भन्छ नि, त्यो हुन पनि सक्लान्, र तपाईँले भने जस्तै विभिन्न ल्याङ्ग्वेजहरू आउन पनि सक्ला। तर यसले चाहिँ मान्छेलाई अहमता बढाउन सक्छ, आयो भने इन्जोय गर्ने, तर मलाई यो आइरहेको छ भनेर एक्सपोज गर्नुपर्ने पनि कुरा होइन। प्रकृतिले कुनै पनि कुरा दियो भने, जसलाई प्रचार गरियो भने दोस्रो दिन आउँदैन। त्यस कारणले कति धेरै व्यक्ति हुन्छ नि, मैले यस्तो जानेको छु भनेर जब मान्छेले अगाडि प्रेजेन्टेसन गर्छ नि, त्यति बेला यस्ता यस्ता घटना भएको छ जुन बेला उसको जुन सिद्धि केही पनि काम गर्छ। त्यस कारणले हामी एज अ साधक चाहिँ हामी सिद्धिको बाटो होइन, शान्तिको बाटो। सिद्धि तपाईँसँग छ अरे, मैले अस्ति पनि भने थिएँ एकचोटि, एकजना मान्छेले 25 वर्ष लगाएर जलगमन सिद्धि, पानीमा हिँड्न सक्ने सिद्धि गर्नुभयो। गुरुसँग जानुहुन्छ र भन्नुहुन्छ गुरुदेव मैले त संसार जित्यो। कसरी जित्यो, के जित्यो? म त पानीमा हिँड्न सक्छु नि, फेवातालमाथि हिँडेर म भारै दर्शन गर्न सक्छु। अचम्म भयो, मैले यस्तो पाएँ नि, पानीमै हिँड्न सक्ने, मलाई अब पानीले डुबाएन भन्दाखेरि गुरु हाँसेर भन्नुहुन्छ धत्त लाटा 25 रुपियाँ त्यो ढुङ्गामा चढेर गएको भए त त्यो भारै पुगिहाल्थ्यो। तिमीले 25 वर्ष लगाएर तिमीले सिद्धि गरेको त 25 रुपियाँको हो नि बालक। भनेको मतलब यो सिद्धिको लाइन चाहिँ कस्तो हुँदो रहेछ भने, आज तपाईँसँग एउटा चिज छ नि, भोलि तपाईँभन्दा बेसी अरूसँग त्यो चिज भयो भने तपाईँ डोमिनेन्ट फिल गर्नुहुन्छ कि। जस्तै मैले केही कुरा आज जस्तो मनको कुरा पत्ता लगाउन सकेँ रे, केही गर्न सकेँ रे भने भोलि मभन्दा बेसी पत्ता लगाउन सक्ने अर्को मान्छे आउँछ नै। यो पावरको खेल हो कि, शक्तिको खेलमा चाहिँ हामी के हुन्छौँ, सधैँ हामीलाई कि त फेरि त्यो शक्ति अर्को चाहियो, योभन्दा माथिको चाहियो, होइन भने हामी सधैँ पावरको एक्सर्साइजमा हार्छौँ। त्यही भएर यो पोलिटिक्स अथवा अन्य कुरामा सधैँ मान्छे स्ट्रेसमा रहिरहनुको कारण नै शक्ति बचाइराख्न सधैँ आफूलाई माथि ल्याउनु पर्यो, ल्याउने क्रममा तनाव लाग्छ। त्यही कारण हामी चाहिँ यो पाठमा होइन, शान्तिको पाठमा जाने भएको भएर रेउ सरले भने जस्तै मान्छेभित्र असीम सम्भावना छ, जे अस्तित्वमा छ हामीसँग पनि छ, र त्यो क्रममा त्यो विभिन्न भाषाहरू जान्न सकिन्छ। किनकि अवचेतन मन त तपाईँ मेरो सबैको खुल्ला नै हुन्छ नि। राति सुत्ने बेलामा रेवती सरले आफू को हो भने कसरी थाहा पाउनुहुन्छ?
निद्रामा रेवती सर, म, रवि सर, रिना म्याम सबै हामी एउटै त हौँ। जब बिहान उठेर हेर्छौँ पो थाहा हुन्छ कि यो त सपना रहेछ। भन्नु मतलब त्यो सबै कुरा, त्यो भाषा पनि कहाँ छ त, युनिभर्समै छ नि। हामीले अहिले बोलेको यो शब्दहरू सबै युनिभर्समै छ नि। त्यो युनिभर्सको कुरा सुन्नु कि ठुलो कुरा खासै हुँदैन। त्यो सुन्नु जरुरी छ। अब सुन्न सक्छौ र भनेर क्वेसन पनि आउन सक्ला मलाई, म चाहिँ सक्दिनँ। त्यो जरुरी छैन कि। र आयो भने त्यसलाई हामी स्वीकार्न सक्छौँ, थाहा पाउन सक्छौँ। त्यसैले कहिले काहीँ चाहिँ यो साधकमा घमण्ड, एकदमै इगोलाई एकदमै याद गर्नुपर्छ। र हाम्रो साधकमा म त्यो होस् भन्ने म चाहन्न। त्यसैले हामी सिद्धिमा होइन, शक्तिमा होइन, प्रभावमा होइन, स्वभाव, शान्ति र बोधमा गरौँ। आज धेरै हामी लामो कुरा गऱ्यौँ। सबैप्रति सकियो, टाइम सकियो। भन्नुहोस्। एकजना साधक साधिका हुनुहुन्थ्यो कि जसलाई चाहिँ एकदम त्यो ध्यान भएपछि म्याक्सिमम मतलब ऊ काम्ने उहाँ है, एकदम काम्नुहुन्थ्यो है। अनि त्यहाँदेखि घरमा गाली गरेछन् उहाँ, मतलब अलिकति केही यसो मन्दिरमा जाँदा काम्न थालिहाल्ने क्या। घरमा अलिकति ऊ भएछ है, लेडिज मान्छे रहेछ ऊ भयो होइन, अलिक मतलब रिसाएछ त्यसमा। अनि उहाँले चाहिँ गुरुसँग गएर भन्नु, मलाई चाहिँ यसरी यस्तो भयो, त्यसमा मलाई यो चाहिँ म चाहिँ कसरी म यसबाट छुट पाऊँ, म अब ध्यान स्यान गर्दिनँ भने, ल त गर्नु न, ल ठिक छ भनेर त्यसपछि उहाँले चाहिँ ल तपाईँहरूलाई भोलिदेखि हुँदैन भन्नु। त्यहाँदेखि वास्तवमा उहाँलाई भएन अरे है, त्यो त्यसो भन्नुहुन्थ्यो है। अनि पछि चाहिँ फेरि उहाँ रुँदै कराउँदै जानु, मेरो त म त जहाँ गर्दा पनि म अरूतिर ध्यान बस्न जान्छु, केही हुँदैन भनेपछि अनि फेरि उहाँले मतलब 2 किलो लड्डु ल्याऊ, तिमीलाई फेरि म उ गराउँछु भन्नु। यस्तो पनि हुनसक्छ। अब यो यस्तो हुन्छ सर, यो हाम्रो ग्रुप हुनुहुन्छ नि अहिले यहाँ जति पनि हुनुहुन्छ, उहाँहरूलाई कसैले पनि त्यसो गर्न सक्दैन। जो हामी यहाँ अहिले छौँ, जो जति हामी मेडिटेसन गरिरहेका छौँ, त्यो ग्रुपलाई कसैले पनि त्यो काम नलगाउने र काम नलगाउने एउटा लड्डुले गर्न सक्दैन। त्यो मतलब उहाँले मैले सुनेको मतलब म बुझाउँछु। हामी टिभी होइन, रिमोटले थिच्न साथ अन हुने, भोलुम हाई गर्न साथ हाई हुने, हामी आफ्नै मालिक हौँ। र जो व्यक्तिलाई हुनसक्छ कसलाई भने जो अत्यन्त संवेदनशील छ, तर उहाँले त्यो रियालिटीलाई बुझिराख्नु भएको छैन। वास्तवमा काम छौँ किन भन्दा ऊर्जालाई धारण गर्ने क्षमता जब हुँदैन, तब त्यो ऊर्जालाई थाम्न नसकिसकेपछि त्यसमा चाहिँ विभिन्न काम्ने कुराहरू सुरु हुन्छ। यो भनिराख्दा हामी विवाद पनि यो विषयमा त्यति नगरौँ, किनकि कतिजना मान्छे के भन्नुहुन्छ भने मैले त साधना गरेर यस्तो विभिन्न यो ऊर्जा पाएको भन्ने कुरा गर्नुहुन्छ। त्यसकारण त्यो यो विषयमा अलिकति विवाद किन नगरौँ भन्दाखेरि विभिन्न माता अथवा विभिन्न यो शक्तिको पुजारी जसले शक्तिलाई पूजा गरेर अथवा भने साधना गरेर ल्याउनु भएको व्यक्तिलाई फेरि यसको अन्यथा कुरा पनि हुन सक्ला। तर नर्मल्ली यदि मेडिटेसनको हकमा कोही मान्छेलाई चाहिँ विभिन्न भाइब्रेसन काम्ने भइरहेको छ भने त्यो ऊर्जालाई जुन धारण गर्ने क्षमता कमजोर हुन्छ र त त्यो ऊर्जाले हल्लाउने कामहरू गर्छ। यसलाई पनि हामीले एक्सेप्ट गर्ने हो र बिस्तारै बिस्तारै हाम्रो धारण शक्ति बढाउने हो। यसको लागि फिजिकल एक्सर्साइजहरू, ऊर्जालाई च्यानलाइज गर्ने तरिकाहरू छन्। मजाले गर्न थालिसकेपछि फेरि त्यो ऊर्जालाई चाहिँ हामीले धारण गर्न सक्छौँ। मैले यो विषयमा यति नै भने, र त्यो लड्डुले उहाँलाई काम नरोक्ने र नरोक्ने विषयमा म अनभिज्ञ छु। किनभने कसैको बारेमा हामीले यहाँबाट भन्नु त्यो मात्रै एउटा चाहिँ हात्तीलाई छामेर होइन, त्यो हामीले यो हो भनेर भन्नु बराबर हुन्छ। त्यसरी हामी कसैको बारेमा हामी लजिकल बहस गर्न सक्दैनौँ। हामी मात्र यो ऊर्जाले के गर्न सक्छ भन्ने कुरामा भन्न सक्छौँ। यति नै भने रेवती सर, र आज हामी अब धेरै लामो छ हाम्रो प्रोग्राम, हामी यसबाट निस्किन्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। यो शून्यता महसुस अहिले मात्र होइन, हामी सधैँ कुनै पनि बेलामा पनि हामीले महसुस गरौँ। यति नै भने शुभ दिन, सबैको जय होस्। जय होस्, जय होस्।